सबैभन्दा पहिले आज यस प्रवचनका लागि निमन्त्रणा गरी यो मौका जुराउने मार्टिन चौतारी परिवार, डाक्टर प्रतीश पन्त तथा आफ्नो अमूल्य समय लिएर जुम मार्फत अथवा फेसबुक लाइभमा मेरो साथमा उपस्थित सम्पूर्ण श्रोताहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। हामी सबैलाई थाहा भएकै कुरा हो, दक्षिण एसियाका सैनिकहरू प्रथम विश्वयुद्धमा बेलायतको तर्फबाट रणभूमिमा लडेर वा अन्य किसिमबाट सहयोग गर्न विविध देश वा स्थानमा पुग्ने क्रममा युरोप पनि पुगेका थिए। सन् 1915 तिर ती मध्ये केही रणभूमिबाटै जर्मनीद्वारा बन्धक बनाएर शिविरमा कैद गरिए। यसरी बेलायती युद्ध शक्तिलाई प्रथम विश्वयुद्धको युरोपेली रणमैदानमा सघाउन पुग्ने गैर युरोपेली सैन्य जत्था र श्रमिकहरूमा 9,40,000 दक्षिण एसियाका नागरिकहरू थिए। तिनलाई 1940 को अगस्त र अक्टोबरका बीचमा युरोप पठाइएको थियो। ती सैनिकहरूले रणभूमिमा मात्र आफ्नो युद्ध कौशल प्रदर्शन गरेनन्, अपितु यसका अतिरिक्त साहित्य र भाषाको इतिहासमा पनि आफ्नो योग्यता प्रमाणित गरे। जर्मनीले युद्धभूमिमा बेलायतका लागि लड्दैको अवस्थामा उल्लेखनीय संख्यामा सैनिकहरूलाई कैद गरी आफ्नो देशमा युद्ध बन्धक बनाएर राखेको थियो। यसरी बन्दी बनाइएका धेरै कैदी सैनिकहरूले शिविरमै देह त्याग गरे र केही मात्र 1918 मा युद्ध विराम भएपछि जीवितै घर फर्किन सके। त्यसै समयमा संसारका भाषाहरूको भाषिक नमुना सङ्कलन गर्ने उद्देश्यले बर्लिनमा रोयल पर्सियन फोनेटिक कमिसनको स्थापना भयो। यस कमिसनले विश्वको कुना कुनाबाट जर्मनीमा भेला भएका युद्धबन्दीहरूको स्वर सङ्कलन गर्यो। यद्यपि धेरै बन्दी सैनिकहरूले विदेशी जलवायुमा असहज र कठिन जीवन अघि बढाउन नसकेर मृत्युवरण गरे, तर ती मध्ये केहीले आफ्नो जीवन र देशको स्मृति चिन्ह स्वरूप विदेशी भाषा र संस्कृतिबारे अध्ययनको रुचि राख्ने जर्मन विद्वानहरूका लागि गरेको स्वराङ्कन र लेखेका हस्तलिखित अभिलेखहरू चिनो छोडेर गए। यसरी स्वराङ्कन गर्ने सैनिकहरूमा दक्षिण एसियाका सैनिकहरू पनि थिए। म दक्षिण एसियाका तिनै सैनिकहरूको स्वराङ्कन र अभिलेखहरूको बारेमा केही समयदेखि अध्ययन गर्दैछु, तर यस बारेमा अध्ययन गर्ने रुचि अझै पनि बढ्दो छ। जति जति काम गर्दै गयो उति उति नयाँ अध्ययनहरूका ढोकाहरू खुलेको देख्दा रमाइलो लाग्छ। मेरो अध्ययन अहिलेसम्म गोर्खा सैनिकहरू र विशेष गरी तिनको नेपाली भाषाको स्वराङ्कनका बारेमा केन्द्रित थियो, तर अहिले म अन्य भाषामा भएका स्वराङ्कनहरूको पनि अध्ययनको जमर्को गर्दैछु र सबै दक्षिण एसियाली सैनिकहरूलाई सँगै राखेर तिनको वेदना बुझ्ने प्रयास गर्दैछु। यी स्वराङ्कनहरूको माध्यमबाट ती युद्धबन्दीहरूको बन्दी जीवन, सैन्य जीवन, तिनको वेदना, सन्देश, उनीहरूले प्रतिनिधित्व गर्ने संस्कृति र समाजको खाका खोज्न सकिन्छ। यसलाई आधार मानेर ती स्वराङ्कनहरूको साहित्यिक महत्त्वको अध्ययन पनि मेरो रुचि हो। ती बन्दीहरूले किन तिनै पाठहरू स्वराङ्कनका लागि रोजे भन्ने बुझेर तिनको सम्बन्ध साहित्यको इतिहाससँग स्थापित गर्नु रोचक पक्ष हो। यस दिशामा खास गरी गोर्खा सैनिकहरूको नेपाली भाषाको स्वराङ्कनका र नेपाली साहित्यको इतिहाससँग तिनको सम्बन्धका बारेको अध्ययन हालै प्रकाशित मेरा केही आलेखहरू र पुस्तकले केही मात्रामा गरिसकेका छन्। बन्दी शिविरमा उत्पादित गोर्खा सैनिकका स्वराङ्कन गरिएका र नगरिएका अभिलेखहरूको सम्पादित पूर्ण पाठ, सङ्कलक, लेखक र स्वराङ्कन गर्ने सैनिकको व्यक्तिगत विवरण, तिनको साहित्यिक विवेचना लगायतका कुराहरू पुस्तकमा समावेश गरिएका छन्। अन्य आलेखहरूले पनि स्वराङ्कित र स्वराङ्कन नभएका सामग्रीहरूको जीवनीपरक अध्ययन, नेपाली साहित्यको इतिहास, नेपाली छापाको इतिहास र श्रुति परम्पराका सिद्धान्तहरूमा आधारित भएर गरेको अध्ययन समेटेका छन्। दक्षिण एसियाका सैनिकहरूको स्वराङ्कनको सङ्ग्रहमा नेपाली भाषाका स्वराङ्कनहरू उल्लेखनीय रूपमा छन्। तिनमा नेपालका राष्ट्रिय भाषाहरू जस्तै राई, गुरुङ, मगर, लिम्बू भाषाका स्वराङ्कनहरू पनि छन्। यो एउटा चलिरहेको अध्ययन हो, त्यसकारण तपाईहरूका महत्त्वपूर्ण सुझाव, टिप्पणी र यो प्रस्तुति पछिको छलफलले मलाई नयाँ कार्यदिशा वा चिन्तनको खुराक दिनेछन् भन्ने कुरा सम्झँदैमा मलाई खुसी लागेको छ।
मेरो आजको प्रस्तुति मेरो पुस्तकमा समावेश भएका मैले अनुवाद सम्पादन र अनुलेखन गरेका मुख्यतया गोर्खा सैनिकका नेपाली र हिन्दी भाषाका रेकर्डिङहरू र एउटा गुरुङ भाषाको सामग्रीमा आधारित हुनेछ। यो पुस्तक गत चैत्रको अन्तिम सातादेखि काठमाडौँको बजारमा उपलब्ध भए पनि कोरोनाका कारण देश बाहिरका लागि नेपाली मुलक सेवा सुचारू नहुँदा मैले समेत यो देख्न पाएकी छैन। आजको यस प्रस्तुतिमा म केही प्रतिनिधि गीत, शिविरमा खिचिएका तस्बिरहरू र गुरुङ भाषाको एउटा रेकर्डिङ प्रस्तुत गर्नेछु, जुन आफैमा गोर्खा सैनिकको स्वजीवनका साक्षी हुन्, जसले ती सैनिकले जर्मन शिविरमा युद्धबन्दीका रूपमा बाँचेको जीवन अथवा युरोपको देशमा तिनले बिताएको बन्दी जीवनको चित्र कोरेका छन्। यी आवाजहरू सम्बन्धित सैनिकको आफ्नो मात्र वा सीमित वेदनाको आवाज नभएर ती सैनिक जस्तै अनेकौं सैनिक युद्धबन्दीहरूको सामाजिक राजनीतिक परिवेश र गायक वा वाचक र उनका सहकर्मीहरूको जीवन झल्काउने सामग्रीहरू हुन्। ती आवाजहरूले सैनिकहरूले युरोपेली रणभूमिमा युद्ध गर्दा भोगेका व्यक्तिगत भोगाई, जर्मनीमा युद्धबन्दी हुँदा गरेको अनुभव र गृहातुरताका दमित भावनालाई समेटेको छ। हामी प्रश्न गर्न सक्छौं, ती सैनिकहरूले आफै ती गीत वा कथा सङ्कलन गरेका वा लेखेका अथवा आफ्नै स्मृतिबाट टिपेर तिनलाई बाहिर ल्याएको भए तापनि के तिनीहरूलाई यी स्वराङ्कनहरू उत्पादन प्रक्रियामा पूर्ण स्वतन्त्रता, एजेन्सी वा अभिव्यक्ति स्वतन्त्रता थियो? के ती सैनिकहरूले साँच्चीकै खुलेर आफ्ना वेदना वा मनको भाव व्यक्त गर्न सकेका छन्? यी स्वरहरूले हामीलाई के बताउँछन्? बिर्सिएर हराइसकेको अभिलेखालयमा भएका यी आवाजहरूको गहन अध्ययन र तिनका पंक्तिहरूमा लुकेको भावहरूको विश्लेषण गरेपछि हामीले यी प्रश्नहरूको उत्तर पाउन सक्नेछौँ। रेकर्डिङहरूमा ध्यान केन्द्रित गर्नु अघि संक्षेपमा ती युद्धबन्दीहरू, हाल मोन लागर शिविर र ध्वनि रेकर्डिङ गर्ने रोयल पर्सियन फोनोग्राफिक कमिसनका बारेमा संक्षिप्त जानकारी लिनु प्रासङ्गिक हुनेछ। 1914 को अन्त्यतिर सैनिकहरूको पहिलो जत्था भारतबाट बेलायत प्रस्थान गरेपछि नै थुप्रै दक्षिण एसियाली नागरिकहरू परिचालित भइसकेर फ्रान्स र बेल्जियमको रणभूमिमा पुगिसकेका थिए। युद्धका दौरान दुवै पक्षले जम्मा 90 लाख युद्धबन्दीहरू बनाए। बेलायतको पक्षबाट युद्ध गरिरहेका 25 लाख सैनिकहरूलाई जर्मनीले रणभूमिबाट बन्धक बनाएर आफ्नो देशमा कैद गरेको थियो, जसमा ठूलो संख्यामा दक्षिण एसियाका सैनिकहरू पनि थिए। वेस्टर्न फ्रन्टमा बन्दी बनाइएका सैनिकहरूलाई पहिले जर्मनीका विभिन्न क्याम्पहरूमा लगियो र त्यहाँबाट 1915 को सुरुदेखि भारतीय सेनाका सैनिकहरूलाई वुन्स्टोफको हालमोन लागरमा राखियो। त्यहाँ कैद गरिएका सबैजसो सैनिकहरू युद्धको पहिलो वर्ष नै त्यहाँ आइसकेको अभिलेखहरूले देखाउँछन्। चोसनको वाइनबर्ग लागर, वाइन बगैँचा शिविर भनिन्छ जर्मनीमा यसको नेपाली अनुवाद गर्दाखेरि, र वुन्स्टोफको हालमोन लागर अर्थात् अर्धचन्द्र शिविर प्रचार गर्ने, प्रोपागान्डा वा देखाउने उद्देश्यले स्थापना गरिएका शिविरहरू प्रतिस्पर्धी शक्तिका उपनिवेश अफ्रिका र एसियाका सैनिकहरूलाई राख्ने उद्देश्यले स्थापना गरिएका थिए। अन्य शिविरहरूको तुलनामा यी शिविरमा बन्दीहरूलाई अलि बढी स्वतन्त्रता र सुविधा थियो। त्यहाँ उनीहरूलाई धर्म मान्ने स्वतन्त्रता र सुविधा थियो र यो कार्य एउटा गुप्त जर्मन रणनीतिको रूपमा राजनैतिक हिसाबले प्रेरित थियो भनेर पनि भनिन्छ। यसका पछाडिको उद्देश्य ती सैनिकलाई उनका औपनिवेशिक मालिकहरूका विरुद्ध उकासेर तिनलाई जर्मनीको सेनामा समाविष्ट गरी फेरि तिनकै मालिकका विरुद्ध लडाईँमा उतार्नु थियो। यो अर्धचन्द्र शिविर, जसलाई इन्डर लागर अर्थात् भारतीय शिविर पनि भनिन्थ्यो, दक्षिण एसियाली सैनिकहरूलाई फ्रेन्च उपनिवेशका सैनिक र उत्तर अफ्रिकी र रुसी सैनिकबाट अलग राख्ने उद्देश्यले बर्लिनदेखि 40 किलोमिटर टाढा बनाइएको थियो। सामान्यतया युद्धबन्दी शिविरहरूमा जीवन कठिन थियो, मृत्युदर उच्च थियो, तर पनि अर्धचन्द्र शिविरमा अन्य शिविरको तुलनामा जीवन सरल र सहज थियो। ती बन्दीहरू मुसलमान, हिन्दू, सिख र इसाई अथवा गोर्खा, राजपूत, पन्जाबी र पास्तु जस्ता विभिन्न जात, समाज र धार्मिक पृष्ठभूमिका थिए। यो देखावटी शिविर थियो, प्रदर्शनका लागि बनाइएको, जसमा धार्मिक अभ्यासको पनि छुट थियो। जे होस्,
यी सबै गतिविधिहरू शिविरको सीमित तारबारभित्र मात्र सीमित थिए। शिविरको नजिकै एउटा मस्जिद पनि बनाइएको थियो। त्यो मस्जिद 1930 तिर भत्किएर धराशायी भए तापनि त्यो मस्जिद र शिविर रहेको ठाउँको बाटोलाई अझै पनि मोसेस्ट्रासे मस्जिद मार्ग नै भनिन्छ। त्यहाँ गोर्खा सैनिकहरूलाई उनीहरूको चाड मनाउन लगाएर फोटो र भिडियो पनि खिचिएको छ र यो कहिले कसले र किन खिच्यो भन्ने कुराको प्रमाण फेला परेको छैन। हामीले कुनाको फोटोमा देख्छौँ त्यहाँ दशैं मनाउँदै गरेर दशैंमा बलि दिएको दृश्य कैद गरिएको छ। हालमोड लागरमा 50 वटा ब्यारेक थिए र तिनमा धर्म र नागरिकताका आधारमा 4000 युद्धबन्दीहरूलाई छुट्टा छुट्टै घरमा राखिएको थियो। हरेक ब्यारेकमा 80 जना बस्थे भने शिविरभित्र प्रति युद्धबन्दी क्षेत्रफल हिसाब गर्दा लगभग 103 वर्गमिटर ठाउँ प्रति युद्धबन्दी उपलब्ध थियो। सरसफाइको सुविधा पनि शिविरमा सन्तोषजनक रहेको मानिएको छ। शिविरमा विभिन्न भाषाका पुस्तकहरू भएको पुस्तकालय वा वाचनालय भएको पनि उल्लेख गरिएको छ। मत प्रचारको उद्देश्यले समय समयमा प्रवचनहरूको पनि आयोजना गरिन्थ्यो। हिन्दी र उर्दू भाषामा हिन्दुस्तान नाम गरेको हस्तलिखित समाचार पत्र पनि छापेर त्यहाँ बन्दीहरूका लागि उपलब्ध गराइन्थ्यो, जसले तिनका उपनिवेशी मालिकहरूका विरुद्ध तिनलाई उकास्ने र जर्मनीलाई उनीहरूको असल मित्र र शुभचिन्तकका रूपमा प्रमाणित गर्ने र उनीहरूले किन उपनिवेशक बेलायतलाई हराउने काममा जर्मनीलाई युद्धमा सघाउन पर्छ भन्ने कुराको स्पष्टीकरण दिने काम गर्थ्यो। जे जसो भए तापनि त्यहाँको मौसम दक्षिण एसियाका सैनिकहरूको लागि उपयुक्त थिएन र युद्धबन्दीहरूको उच्च मृत्युदर पछाडि यो पनि एउटा कारक थियो। कठ्याङ्ग्रिने चर्को जाडोले गर्दा धेरैजसो बन्दीहरूलाई फोक्सोमा समस्या भएर मृत्युकारक क्षयरोग लाग्यो र धेरैले जीवन गुमाए। शिविरमा जीवन गुमाएका सैनिकहरूका लागि नजिकैको चेरेन्सडोर्फ भन्ने गाउँमा समाधिस्थल बनाइयो। त्यहाँ प्रथम विश्वयुद्धको समयमा 3 माइल टाढा जर्मनीको शिविरमा जीवन गुमाएका भारतीय सैनिकका जम्मा 206 समाधिशिलाहरू छन्, जसमा गोर्खा रेजिमेन्टका गोर्खा सैनिकका 85 जना सैनिक र बर्मा सैनिक प्रहरीका 4 जना गोर्खाली सैनिकहरू समाधिस्थ छन्। युद्धबन्दीहरूलाई त्यहाँ 1918 सम्म राखिएको थियो। युद्धको अन्त्यतिर बेलायतले आफ्ना जीवित सैनिकहरूलाई फिर्ता नलाने बेलासम्म जर्मनीमा भएका भारतीय सेनाका सैनिकहरूलाई रोमानियाको भारतीय क्याम्पमा सारिएको थियो, किनभने त्यहाँको मौसम जर्मनीको भन्दा न्यानो र स्वस्थकर थियो, साथै भारतीय मौसमसँग मिल्दोजुल्दो र अलि सहज लाग्ने खालको थियो। जर्मनीका विभिन्न बन्दी शिविरहरूमा विश्वभरिबाट जम्मा भएका युद्धबन्दी सैनिक र गैर सैनिकहरूको भाषा, भाषिका र सङ्गीतको नमुना सङ्कलन गर्ने उद्देश्यले जर्मनीको माध्यमिक विद्यालयका एकजना शिक्षक विल्हेम स्लुत्सेको अगुवाईमा अक्टोबर 1915 मा रोयल पर्सियन फोनेटिक कमिसन स्थापना भएको थियो। जर्मन विद्वानहरू संसारभरका भाषाहरूको अभिलेख बनाउने उद्देश्यले यो काममा जुटे। संसारभरिबाट भेला भएका विभिन्न देशका युद्धबन्दीहरू रहेका र उनीहरूसँग एकै ठाउँमा भेट्न र बोल्न सकिने ती शिविरहरू अध्येताहरूका लागि एउटा तीर्थस्थल नै भए। त्यो कमिसनमा समाजशास्त्र, भाषा विज्ञान, सङ्गीतशास्त्र र भारतीय अध्ययन लगायत विभिन्न क्षेत्रका जम्मा 30 जना बुद्धिजीवीहरू संलग्न थिए। कमिसनको विशाल उद्देश्य युद्धबन्दीहरूको मातृभाषा र देशको सङ्गीत, भाषिक ध्वनि, गीत वा कथाहरूको स्वराङ्कन गरेर तिनको सङ्कलन गरी एउटा व्यवस्थित सङ्ग्रहालय बनाउनु थियो। कमिसन जम्मा 8 वटा उपसमूहमा विभाजित थियो। सङ्गीत कार्ल स्ट्रुम्फको नेतृत्वमा, समाजशास्त्र फेलिक्स फोन लुसानको नेतृत्वमा, अङ्ग्रेजी भाषा एलोइस ब्रान्डेलको नेतृत्वमा, रोमन्स भाषाहरू हाइन्रिख मोफको नेतृत्वमा, अफ्रिकी भाषाहरू कार्ल माइनहोफको नेतृत्वमा, ओरिएन्टल वा एसियाली भाषाहरू एडवर्ड शासाउको नेतृत्वमा, तुलनात्मक तथा इन्डो जर्मनिक भाषाहरू विल्हेम सुल्त्सेको नेतृत्वमा र भारतीय तथा मङ्गोल भाषाहरू हाइन्रिख लुडर्सको नेतृत्वमा थिए।
फोनोग्राफहरू लिएर कमिसनका सदस्यहरू शिविरहरूमा गए र युद्धबन्दीहरूलाई उनीहरूको भाषामा कथा सुनाउन वा गीत गाउन आग्रह गरे। कार्ल स्ट्रुमको अध्यक्षतामा विल्हेम डोगनको प्राविधिक उत्पादन निर्देशनमा कमिसनका सदस्यहरूले 1915 र 1918 का बीचमा 200 भन्दा बढी भाषाहरूमा 1650 भ्याक्स रेकर्डहरू उत्पादन गरे। ध्वनि सङ्ग्रहालयलाई अझ प्रभावकारी बनाउन कमिसनका सदस्यहरूले स्वराङ्कनकर्ता बन्दीको व्यक्तिगत विवरण सहित रेकर्ड गरिएको मिति, स्थान, समय र प्रकार सहित स्वराङ्कित सामग्रीको मूल भाषामा अभिलेख, जर्मन भाषामा अनुवाद र रोमनमा अनुलेखन गर्ने प्रयास पनि गरे। कति हराए भने कति सुरक्षित छन्। आज ती रेकर्डहरू हुम्बोल्ट युनिभर्सिटी बर्लिनको ध्वनि सङ्ग्रहालयमा सुरक्षित छन्। कमिसन र यसका गतिविधिहरूको यस संक्षिप्त परिचयपछि यो हामीले चित्रमा रेकर्ड गर्दै गरेको चित्र देख्न सक्छौँ। गोर्खा सिपाहीहरू त्यहाँ छन्, गोर्खा सैनिकहरू। कमिसन र यसका गतिविधिको यस संक्षिप्त परिचयपछि अब हामी युद्धबन्दी गोर्खाली सैनिकको स्वराङ्कनतिर लाग्छौँ। प्रारम्भिक रूपमा हामी उपलब्ध स्वराङ्कनहरूलाई दुई विधामा बाँड्न सक्छौँ, गद्य र पद्य विधा। ती गद्य र पद्य विधालाई पनि फेरि हामी उपविधाहरूमा बाँड्न सक्छौँ। गद्य विधालाई हामी आत्मकथन, लोककथा, धार्मिक पौराणिक कथा, किस्सा कहानी, साहसिक कथा र निबन्धमा बाँडेर हेर्न सक्छौँ। गेय वा पद्य विधालाई पनि विविध उपविधाहरूमा बाँड्न सकिन्छ, जस्तै लोकगीत, कविता, सिलोक, भजन र गजल। स्वराङ्कित सामग्रीहरू महाभारत, रामायण वा पुराणका कथाहरू, प्रसिद्ध अकबर बिरबलका कथा, तोता मैनाका कथा, पञ्चतन्त्रका कथा र बेताल पचिजका कथाहरू छन्। ती कथाहरूमा युद्धबन्दीहरूको आफ्नो मौलिकता पनि देखिन्छ। नयाँ लेखिएका गीत वा कविता बाहेक त्यस समयका लहरी गीत, भजन र जीवन र जिउनुको अर्थ खोजेर लेखिएका आध्यात्मिक कविता वा सिलोकहरू पनि छन्। सामग्रीमा धेरै शृङ्गारिक गीतहरू पनि छन्। केहीले वियोगको पीडा गाएका छन् भने कसैले मिलनको सुन्दर कल्पना प्रस्तुत गरेका छन्। सङ्गीतको महफिलमा प्यारीको हात समातेर बस्ने, माया प्रीति गाँच्नलाई जुनेली रात अझ उपयुक्त हुने, माया बस्दा अन्धो भइने हुँदा केटीको जात नहेर्ने जस्ता कुराहरू ती गीतहरूमा समेटिएका छन्। शृङ्गारिक वा कामुकता गीतहरूमा मात्र होइन, कथाहरूमा पनि पाइन्छ। यी रेकर्डिङहरू जानकारीका भण्डार हुन् र यिनले धेरै किसिमको अध्ययनका सम्भावनाहरू बोकेका छन्। तर आजको हाम्रो सीमित समयमा हामी गोर्खा सैनिकका केही स्वराङ्कित र स्वराङ्कन नगरेका केही उदाहरणहरूको चर्चा गर्नेछौँ, जसमा युद्ध सम्बन्धी जानकारी र भावनाहरू समेटिएका छन्। अब हामी युद्धबन्दीका प्रतिनिधि स्वराङ्कनहरूको भाव वा वेदना आत्मसात गर्ने प्रयास गर्नेछौँ। बर्लिन ब्रान्डेनबुर्ग एकाडेमी अफ साइन्सेस एन्ड ह्युमेनिटिजमा डाक्टर हाइनरिक लुडर्सको सङ्ग्रहमा गोर्खा सैनिकका केही हस्तलिखित तर रेकर्ड नभएका अभिलेखहरू पनि पाइए। लुडर्सले कमिसनमा भारतीय र मङ्गोल भाषाको रेकर्डिङको उत्तरदायित्व सम्हालेका थिए। ती हस्तलिखित प्रतिहरू रेकर्डिङका लागि लेखिएको जस्तो आभास हुन्छ, तर ती सबै लिखित पाठहरू रेकर्ड गरिएका छैनन्। रेकर्ड गरिएका केही पाठहरूको पनि हस्तलिखित अभिलेखहरू त्यहाँ उपलब्ध छन्। कतिपय पाठहरू रेकर्ड गर्दा समेत सम्पादन गरिएको पाइएका छन्। ती रेकर्ड नगरिएका अभिलेखहरूले हामीलाई त्यस बेलाको अवस्था र युद्धबन्दीहरूको अभिव्यक्ति स्वतन्त्रताको बारेमा अझ बढी जानकारी दिन्छन्। रेकर्ड नगरिएका पाठहरूले ती किन रेकर्ड नगरिए होलान् भन्ने कुरा पाठ पढेपछि हामीलाई प्रश्न हुन्छ। पुनश्च हस्तलिखित र रेकर्ड गरिएको पाठ सुन्दा रोमाञ्चक लागे पनि ती रेकर्डहरू सुन्न र पढेर बुझ्न सहज, बोधगम्य र पठनीय छैनन्। तिनलाई बुझ्नका लागि पटक पटक पढ्न र सुन्नुपर्ने हुन्छ र धेरै मेहनत गर्नुपर्ने हुन्छ। बन्दी शिविरमा युद्धबन्दीको आवाज भन्दा साथ हामी तिनमा वेदना र भावनाहरू भरपूर होलान् भन्ने झट्ट अनुमान गरिहाल्छौँ। तर यी रेकर्डिङहरूले सिधै त्यस प्रकारका भावना र वेदनालाई प्रष्ट रूपमा व्यक्त गर्दैनन्। रेकर्डिङहरू हेर्दा युद्धबन्दीहरूलाई मनका भावना अभिव्यक्त गर्न रोक लगाएको वा निषेध गरिएको जस्तो हामीलाई अनुभव हुन्छ। केही गरी व्यक्त भइहालेका भए तापनि रेकर्डिङहरूमा ती भाग सेन्सर गरिएको पनि पाइएको छ। त्यसकारण युद्धबन्दीका यी आवाज वास्तवमा आवाजहीन जस्ता छन्, तर पनि सम्भव भएको खण्डमा तिनले आफ्ना वेदना पोख्ने अवसरलाई खेर जान भने दिएका छैनन्।
वेदनाका ती स्वरहरू पाठको भित्री अर्थमा वा सेन्सर सम्पादित गरिएको पाठमा देख्न सकिन्छ। केही नेपाली इतर नेपालका राष्ट्रभाषामा आत्मपरक भनाइहरू छन्, जस्तै गुरुङ भाषाका रेकर्डहरू, राई भाषाका रेकर्डहरू, लिम्बू भाषाका रेकर्डहरूमा अलि पृथक खालको आत्मपरक भनाइहरू देख्न सकिन्छ। यहाँ के अनुमान गर्न सकिन्छ भने युद्धबन्दीहरूसँग ती भाषामा कुनै साहित्यिक पाठ नभएको हुँदा उनीहरूले कमिसनलाई आफ्नो मातृभाषाको नमुना सङ्कलन गर्न सघाउनका लागि आफ्नै बारेमा केही कुरा गरेका छन्। यसबाट के अनुमान गर्न सकिन्छ भने युद्धबन्दीहरूसँग वाक स्वतन्त्रता वा एजेन्सी थिएन। केही सैनिकहरूले रेकर्डिङका बेला अन्तमा वा सुरुमा हतार हतारमा आफ्नो नाम र घरको ठेगाना पनि बोल्न भ्याएका छन्। यसले कमिसनले उनीहरूलाई त्यो रेकर्ड गर्न भनेको थिएन भन्ने अनुमान गर्न सकिन्छ। तर हरेक रेकर्डिङमा त्यस्तो जानकारी पाइँदैन। यस्ता हतारमा दिएको जानकारीबाट हामीलाई के थाहा हुन्छ भने ती युद्धबन्दीहरू श्रोताले उनीहरूका बारेमा र उनीहरू जर्मनीमा बन्धक बनाइएका छन् भन्ने कुरा थाहा पाउन् भन्ने इच्छा राख्थे। साथै हस्तलिखित सामग्रीमा पनि धेरैजसो सैनिकले आफ्नो नाम र घरको ठेगाना लेखेका छन् र कसैले शिविरमा यो पाठ लेखेको हो भनेर पनि उल्लेख गरेका छन्। युद्धबन्दीहरूको आवाजमा आज हामी निम्न बुदाहरू खोज्ने प्रयास गर्नेछौँ: एजेन्सी, युद्ध र युद्धबन्दीको अवस्था, गृहातुरता र नयाँ भौगोलिक अनुभव। केही गीतहरूमा युद्धबन्दीहरूले वाक स्वतन्त्रता नभएको र भावनाहरू दमित भएको कुरा बताएका छन्। वीरबहादुर गुरुङको रेकर्ड नगरिएको गीतमा उनले यसो भनेका छन्: आकाशैभरि 9 लाख तारा म गर्न सक्दिन, पेटको कुरा यही मुखमा छ मै भन्न सक्दिन। पहिलो पंक्तिमा कुनै थेगो वा प्रचलित सामान्य विवरण दिएर दोस्रोमा आफ्ना भावना व्यक्त गर्ने प्रचलन प्राय नेपाली लोकगीत अथवा झ्याउरी गीतका विशेषता हुन्। युद्धबन्दीहरूले पनि यस शैलीलाई अपनाएका छन्। वीरबहादुरले मनको कुरा गर्न चाहेको भए तापनि वा साझा गर्ने कुरा धेरै धेरै भए पनि मुखमा ती कुरा ल्याउन नसकेको भनी स्वीकार गरेका छन्। वीरबहादुरको यो गीत रेकर्ड नगरिएकोबाट पनि हामी उनलाई एजेन्सी नभएको तर्क पुष्टि गर्न सक्छौँ। अँधेरी रात गुलिलो पाक्यो चरीको रोदन, जर्मनी राजको धेरै छ बातचित के कहूँ वेदन। मानिस अशक्त भएपछि र कुनै उपाय नलागेपछि भाग्य र ईश्वरमा विश्वास गर्न थाल्छ। हुन सक्छ वीरबहादुरले पनि बन्दी जीवन बिताउनका पछाडि उनका कर्मको सजाय ठानेका थिए र उनले त्यसकारण भवानीसँग माफी मागेर परिवार र आफन्तबाट टाढा बिरानो अझ त्यसमाथि बैरीको निगरानीको त्यस दुष्कर जीवनबाट मुक्तिको कामना गरेका थिए। फनक्कै घुम्यो संसारै डाँडा, माझै पर्यो जवानी, बैरीको देशमा एक्लै परे क्षमा गरे भवानी। अनमोल जवानीका दिनहरू बिना कुनै अपराध बन्दी भएर बिरानो मुलुकमा तारबार पछाडि बसेर बिताउनुको पीडा हामी अलिकति भए पनि अनुमान गर्न सक्छौँ। र वीरबहादुरका ती पंक्तिहरूले ती कुराहरूलाई अझ स्पष्ट र सरल शब्दमा बताएका छन्। भवानीसँग माफी मागेर वीरबहादुरले त्यस कष्टकर जीवनबाट मुक्ति पाइने आशा गरेका छन्। युद्धबन्दीहरूले आफ्नो बन्दी जीवनको बारेमा पनि गीतहरूमा उल्लेख गरेका छन् र उनीहरू कसरी र कुन कारणले युरोप ल्याइए वा त्यहाँ आइपुगेका हुन् भन्ने कुरा पनि बताएका छन्। गजबल थापाको यो रेकर्ड नगरिएको श्लोकले त्यस्तो जानकारी बोकेको छ। जिल्ला हो त नहुँ गजबल महूँ, मेरो विपद क्या कहूँ, नौकरीको भरले अति गरीब पिर्यो, कैद कुर्ने महूँ। गजबल थापाले लाहुरेमा भर्ती भएर पैसा कमाई सुखको जीवन बिताउने सपना भर वा विश्वास लिएको भए तापनि त्यसका विपरीत फल पाएर कैदी जीवन बिताउनु परेको पीडा यी पंक्तिहरूमा व्यक्त गरेका छन्। यसै गरी अर्को रेकर्ड नगरिएको बेनामी गीतले पनि यस्तै प्रकारको भाव व्यक्त गरेको छ। चेली जान्छ माइतमा खाने लाउने बेलामा, हामी पर्यो कैदमा हावा खाउँला झ्यालैमा, कैद भयो हामी हरर भगवानको ख्यालैमा। यो यसका लेखक अज्ञात छन्, यो बेनामी गीत हो। केही रेकर्ड गरिएका गीतहरूले पनि अभिधा वा लक्षणार्थमा आफ्ना वेदना र आक्रोश व्यक्त गरेका छन्। बन्दीहरूले व्यक्त गर्न भ्याएका केही गीतहरूमा लुकेको आक्रोश हामी यसरी बुझ्न सक्छौँ।
बेहुता ज्यानले मङ्गलु गायो पानीमा बुडेर, पर्खरे छोरा रोके रोक्छ रे म आउँछु उडेर। बिर्खे राई। हामी देख्न सक्छौँ यो गीतमा कसले कसलाई कहाँबाट कहाँ जान रोकेको छ र रोक्ने र रोकिने मान्छे को हो त्यो कुरा प्रष्ट छैन। त्यसैले हुन सक्छ कमिसनले गीतको यो भागलाई काटेको देखिँदैन। तर हामी के अनुमान गर्न सक्छौँ भने घरमा बिर्खे राईको छोरा छ र उनी त्यसलाई भेट्न जान चाहन्छन्। गीतको यस अंशले युद्धबन्दीहरू एक न एक दिन घर फर्कन पाउने कुरामा आश्वस्त थिए भन्ने कुराको पनि सङ्केत गर्छ। बिर्खे राईले आफ्नो मनको वेदना पोखेर अगाडि यसरी गाएका छन्। इलामको सिलाम फकफके तोडी तेल चुन्छ तुरुरु, जर्मनको देशमा कैदै भयो मन रुन्छ तुरुरु। यसै गरी खुमसिंह गुरुङले विश्वयुद्धलाई महाभारतको लडाईसँग तुलना गरेका छन्। 1915 साल दूसरा महिना 11 तारिक इन्द्रपुरी चावा महाभारतमा मिसिजाला 14 सालको धावामा खबर पर्यो राजा खलकलाई युरोप जिल्ला लडाई गर्छु वेदरस खाई। यहाँ वेदरस खाई भन्नाले सांकेतिक रूपमा वेदना भरिएको मनले भनेको हुनुपर्ने मेरो अनुमान छ। साथै यो विश्वयुद्ध विभिन्न देशका राजाहरूको युद्ध भएको कुरा विभिन्न स्थानमा दक्षिण एसियाका बन्दीहरूले उल्लेख गरेका छन्। साथै उनीहरूको लागि देशको सर्वेसर्वा त्यसबेला राजा भएको हुँदा उनीहरू पनि राजाकै आदेशमा त्यहाँ लड्न आएको उनीहरूले स्वीकार गरेका छन्। कतिले त राजा एकजना मात्र भएको थाहा थियो तर विश्वयुद्ध भइसकेपछि कति धेरैजना राजाहरू रहेछन् भन्ने कुरा थाहा भएको भन्ने कुरा पनि उल्लेख गरेका छन्। राजाको लडाईमा जाने आदेश भएको हुँदा उनीहरूसँग अन्य केही विकल्प नभएको उनीहरूको स्वीकारोक्ति छ। राजाले लडाईमा जान आदेश दिए भने परमेश्वरले उनीहरूलाई वैकुण्ठमा जान आदेश दिएको अर्का युद्धबन्दी टन्ट बहादुरले स्वीकार गरेका छन्। हुकुम भयो महाराजको लडाईमा जानु, परमेश्वरको हुकुम भयो वैकुण्ठमा जानु। जे होस् उनीहरू अझै कुनै सहमति हुन्छ र लडाईको अन्त हुन्छ भन्ने कुरामा आशावादी छन्। टन्ट बहादुरले अगाडि भनेका छन् महाराजको हुकुमले पल्टन चल्यो धुइरो, गदल सुला हुन्छ पनि सुन्छु घुइरो घुइरो। साथै युद्धबन्दी सिपाहीहरू महाराजले गरेको विश्वयुद्धको यो निर्णय उचित नभएको भनेर किटान गर्न पनि पछि परेका छैनन् र युद्धको यो निर्णयले बन्दी जीवन बिताउन बाध्य भएका सिपाहीहरूको जीवन व्यर्थ हुन पुगेको कुरा पनि हर्कराम पुनले आफ्नो गीतमा बताएका छन्। महाराजको हुकुमलाई खबरदारी गर्छु, सोची ल्याउँदा बाँची हेर्दा जिउनु व्यर्थ देख्छु। एकजना बन्दीले आफ्नो गीतमा शिविर भएको ठाउँको नाम पनि उल्लेख गर्दै आफ्नी पत्नी वा प्रेमिकालाई अब उपरान्त चिठी नपठाउन पनि आग्रह गरेका छन्। यस भनाइले शिविरमा चिठी पठाउन वा पाउन पनि गाह्रो भएको कुरा स्पष्ट गरेको छ। चिठी र पत्र नभेज प्यारी ल्याइपुग्यो जोसँग। यसै गरी युद्ध कौशल र युद्धका अस्त्र वा साधनका बारेमा पनि युद्धबन्दीहरूको गीतमा चर्चा छ। हातैमा राइफल कम्मरमा पेटी भरिलो बन्दिलो भरुवा कि मरि जाउँला जर्मनको देशमा कि बाँची फिरौँला। आफन्तबाट टाढा भएको र आफ्नो कोही नभएर पीडादायी एक्लो जीवन बिताउनु परेको कुरा पनि उनीहरूले बताएका छन्। सिरीमा सिरी बतासै लाग्यो गोरेको केसैमा, को भन्नु भाइ को भन्नु सनी जर्मनी देशैमा। वीरबहादुर अगाडि भन्छन् जर्मनको देशमा बेसी झन् आलु कहिलेलाई साँचेको मरे तापनि बिर्सिने छैन मिसिन घानेको। अर्का एकजना युद्धबन्दी गोर्खा सैनिक फतेह बहादुर पाण्डे को पनि हिन्दी भाषामा लेखिएको एउटा गजल छ। उनले भनेका छन् जप्लिन में बैठकर जर्मन लोग आसमान में सैर करता है, जर्मन कैंप में गोरखा लोग फुटबॉल खेलता है। युद्धबन्दीहरूको शिविर काँडेतारले घेरिएको थियो। हिमबहादुरले आफ्नो गीतमा यसो भनेका छन् हे हाम्रो जीवन बिति गयो हाई तारै भित्र बसी मायालु। उनी भन्छन् सिपाहीको जीवन अनिश्चित छ,
हा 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 सिपाहीको जिउनु हाई होला, गरी चाहिँ मर्नु पर्यो रनमा। बहादुर पुनले युरोपमा लडाईँको न्युमा जीवन बितिगएको गुनासो गरेका छन्। ए ओ युरोपमा धावा गर्दा ए गयो समय सानो झैँ। अनि यसै गरी असह्य वेदना पोख्दै जसबहादुरले भनेका छन्, न उडी जानु न बसी ल्याउनु मन रुन्छ। औषधोपचार राम्रो नभएको, औषधिको कमी भएको, लामो कहाली लाग्दो युद्धको समय, सिपाहीको अनिश्चित जीवन, घर फर्कन चाहेर पनि नपाइने अवस्था, कैदी जीवनका अप्ठ्याराहरू यी लोक भाकामा अन्तर्निहित भएका छन्। हामी के तर्क गर्न सक्छौँ भने गोर्खा सैनिक त हिमाल र पहाडमा बसेका, किन उनीहरूलाई युरोपको मौसममा धेरै जाडो लाग्थ्यो होला र? किन उनीहरूले युरोपको जाडो सहन सकेनन् होला? नेपालमा पनि त हिउँ पर्छ हैन? यसको जवाफमा के भन्न सकिन्छ भने नेपालको मौसम जाडोयाममा पनि घाम लागेको पारिलो हुन्छ र दिउँसो घाम तापेर शरीर र वातावरण न्यानो हुन्छ, जुन युरोपमा सम्भव छैन। र युरोपको थरथराउँदा अँध्यारा जाडाका दिनले धेरै गोर्खा सैनिकहरूलाई बिरामी बनायो र धेरै क्षयरोग लागेर मरे। कमजोर स्वास्थ्य अवस्था र उपचार सुविधाका बारेमा युद्धबन्दी हर्करामले भनेका छन्। खाँसी लाग्छ तब आउँछ दबाई खोजी पाउन, अस्पतालमा गयो भने त्यसै आउन पर्छ। युरोपको लडाईँमा आइपुगेको कारण केशवीर गुरुङले उल्लेख गरेका छन्। जेसुकै भए तापनि गरिबीको कारणले र आय आर्जनको धोकोले गोर्खा सैनिकले सैन्य सेवामा प्रवेश गरेको त्यस बेलाको यथार्थलाई उनले औँल्याएका छन्। साथै त्यसै लोभको परिणाम उनको अहिलेको कैदी जीवन भएको र आफू बेपत्ता भएको स्वीकारोक्ति पनि केशवीर गुरुङले गरेका छन्। घर मेरो तनहुँ विपत्ता हुँदा क्या कहूँ, पुँजीको धनले अति गरी पिर्यो, झ्यालखान कुर्ने महँ। त्यसै गरी रतन बहादुरले आफू दशा लागेर युरोप आइपुगेको भनेका छन्। देख्दा राम्रो रिहा गाउँ, माया लाग्दो भूमि साहिँदै, आज मलाई दशा लाग्दा जर्मन आया भूमि साहिँदै। युद्धबन्दीहरूले आफ्नो घर, गाउँ र परिवारका सदस्यहरूलाई गीतमा सम्झना गरेका छन्। ठाउँ ठाउँमा बिछोडको वेदनाका त्यस्ता आवाजहरू गुन्जिएका छन्। मसला खाई डरो र पिरो, खुर्सानी खाई भाइ, बैरीको देश एक्लै भयो, सम्झ्यो दाजुभाइ। वीरबहादुर गुरुङ। त्यसै गरी बहादुर पुन भन्छन्, सम्झन्छु बुवा आमा हो धड्किन्छ हियार, मै परे धावामा रुन लाग्यो आमा। अर्का सैनिक पुनाराम भन्छन्, मरै आए फ्रान्स फरास मुलुक, रुन लाग्यो बाबु। घर परिवार मात्र नभएर आफ्नो देशको खाना पनि बन्दी गोर्खा सैनिकहरूलाई खट्किएको छ। फतेहबहादुर पाण्डेले भनेका छन्, डबल रोटी और कॉफी इसको छोड्ना मांगता है, हिंदुस्तान में जाके हम गोश्त चपाती मांगता है। त्यसै गरी जसबहादुर राई भन्छन्, गर्मीको मौसम झन् गर्मी भयो, पङ्खैले हम्काइदेऊ, युरोपको देशमा बस्न मन छैन, इन्डिया पहुँचाइदेऊ। युद्धबन्दीहरूले युरोपको भौगोलिक चित्रण पनि नेपाली लोक साहित्यमा प्रथम पटक भित्र्याएका छन्। आफू गएका देशहरू फ्रान्स र जर्मनीको भौगोलिक चित्रण उनीहरूका गीतहरूमा पाइन्छ। युरोपका होचा पहाडहरू, फुलका बगैँचा, ठुल्ठुला फलहरू, उनीहरूले तरेको समुद्र जहाँ तिनले पानी मात्र देखे, तरकारी र उनीहरूको घर गाउँको तुलनामा कम तरकारी पाइने वास्तविकता र आलु र बन्दागोभी मात्र धेरै हुने कुराहरू पनि गीतमा समेटिएका छन्। जसबहादुर राई भन्छन्, फरासे ज्यानको क्या राम्रो तरी, ठुलो छ सुन्तला। रतन बहादुरले भनेका छन्, जहाँ हेर्छु समुद्रमा पानी देख्छु सम्बै साहिँलाई। अनि शेरबहादुर मगरले भनेका छन्, ठुलैमा लाम्ला सुन्न निकल्ने फुल लाम्ला केशमा, आलु र गोपी बहुतै हुने जर्मनको देशमा। पछिल्लो उदाहरण म गुरुङ भाषाको एउटा उदाहरण पनि सुनाउँछु। यो केही मित्रहरूको सहयोगमा नेपालीमा अनुवाद गरिएको हो। यो मोतीलाल गुरुङको आत्मपरक कथन हो। नेपाली रेकर्ड भन्दा अलि भिन्न वेदना र आक्रोश मिसिएको छ यसमा। मेरो अनुमान के छ भने गुरुङ भाषा कमिसनमा रहेका र अन्य सहयोगीका लागि पनि बोधगम्य नभएको हुँदा यो भनाइ यति पनि खुलेर आउन सकेको हो। मोतीलाल गुरुङले नेपाली भाषाका केही गीत र सिलोक पनि रेकर्ड गराएका छन्।
मोतीलाल गुरुङ भन्छन्, दुध घिउ दही मक्खन धेरै खाएको हो, खेती लगाएर जग्गामा जोतौँ रोपौँ धेरै खेती हुन्छ, धेरै भएकै हो, मान्छे मात्तिएर भनेको नमानेर देश हेर्न आएको अङ्ग्रेजसँग मिलियो, आफ्नो भाग्यमा त्यही लेखेको होला, अरूको बुद्धि पछि भयो, भगवानकै हातमा छ, आउँदा आउँदा तिमीहरूको देशमा कैदी भएर बस्नु पर्यो, दिनरात निद्रा लाग्दैन, के हुन्छ, हिन्दुस्तानीहरू यहाँ 600 भन्दा धेरै थिए, सबै मरिसके, अलिकति बचेका छन्, के अचम्म भएको हो यस्तो, अस्पतालमा जान्छन्, कोही आउँदैनन्, सबै मर्छन्। अन्तमा सुरुमा हामीले उठाएका प्रश्नमा फर्कन्छौँ। हामीले यी रेकर्डिङहरूबाट के बुझ्न वा अनुभव गर्न सक्यौँ त? यो रेकर्डिङ उनीहरूको आफ्नो बन्दी जीवनको चित्रण गर्न र त्यसलाई जीवन्त बनाइराख्न सकिने एउटा अमूल्य अवसर हो भन्ने कुरा के ती युद्धबन्दीहरूले बुझेका रहेका राखेका थिए? के तिनले गीत कथा र आत्मकथन यस कुरालाई ध्यानमा राखेर लेखे हुन्? के माथि हामीले भनेका कुराहरू युद्धबन्दीको भाकाका प्राथमिक सन्देश हुन् भनेर निश्चित गर्न सक्छौँ? यी रेकर्डिङहरू सीमित र कम भए पनि प्रथम विश्वयुद्धको इतिहाससँग सम्बन्धित एउटा महत्त्वपूर्ण अध्याय हुन्। हामी के निर्क्युलमा आउन सक्छौँ भने सम्भवतः सैनिकहरू यो रेकर्डिङ गर्दा यो स्वजीवन बारेको कथन हो भनेर सचेत र त्यसका जानकार थिएनन्, तर उनीहरूले जुन गीत गाए वा कथाहरू लेखे ती उनीहरूको बारेमा मात्र थिएनन्, अपितु उनीहरूको यो अनुभव उनका सहकर्मी सबै सिपाहीहरूको साझा वेदना, दुःख र अनुभव थियो। यी विधाहरू रेकर्ड गर्न पाउँदा वा अभिव्यक्त गर्न पाउँदा उनीहरूको दमित दुःख, पीडा र वेदनाले पनि नजानिदो गरी निकास पाएको हुन सक्छ र छताछुल्ल पोखिएको छ। उनीहरूलाई पक्क पनि थाहा भएको हुनुपर्छ कि उनीहरूले खुलेर विरोध गरे भने त्यो जर्मन अधिकारीहरूलाई केही गरी सह्य हुने छैन र उनीहरूको रचना वा सङ्कलन रेकर्डका लागि पास हुने छैन। त्यसैले हामी अनुभव गर्न सक्छौँ यी पाठहरूले जर्मन र बेलायती पक्षदेखि सकेसम्म तटस्थता अपनाएका छन्, तर यसो हुँदाहुँदै पनि उनीहरू प्रत्यक्ष रूपमा र घुमाउरो पाराले सशक्त व्यक्तिगत विचार व्यक्त गर्न सफल भएका छन्। तर सशक्त व्यक्तिगत भावना भएका केही गीतहरू रेकर्ड नगरिएको देख्दा भने दुःख लाग्छ। लुडर्सको सङ्कलनमा भेटिएका रेकर्ड नगरिएका पाठहरू देख्दा अझ धेरै रेकर्डिङ भएको हुन सक्ने अनुमान गर्न सकिन्छ, जुन सम्पादनका क्रममा नष्ट भएका वा यतिका वर्षसम्म हराएका पनि हुन सक्छन्। केही रेकर्डिङहरू हराएको प्रमाण त हामीसँग छँदैछ। रोयल पर्सियन फोनोग्राफिक कमिसनले युद्धबन्दीहरूको आवाज जर्मनीका श्रोताहरूलाई सुनाउनका लागि वा युद्धबन्दीहरूको गृह प्रदेशमा सार्वजनिक गर्नका लागि यी रेकर्डिङहरू गरेको थिएन। यी रेकर्डिङहरू भाषा वैज्ञानिक अध्ययनको प्रयोजनका लागि गरिएका थिए। अवश्य पनि यी रेकर्डिङहरूको भाषा वैज्ञानिक र साहित्यिक महत्त्व छ। यिनले नेपाली भाषा र साहित्य दुवैको इतिहासमा एउटा महत्त्वपूर्ण स्थान राख्दछन्। त्यसकारण कमिसनले उत्पादन गरेका यी आवाज र तिनका पाठ अति महत्त्वका छन्। ऐतिहासिक, भाषिक, साहित्यिक, भाषा वैज्ञानिक वा सामान्य मानवीय पक्ष होस्, हरेक दृष्टिबाट यसले साहित्यिक विधाले कसरी मानिसलाई भित्री वेदना प्रस्फुटित गर्न सहयोग गर्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेको छ। कमिसनले गरेको यो काम साह्रै प्रशंसनीय छ, भलै यो जुनसुकै प्रयोजनका लागि गरिएको होस्। यो काम नगरिएको हुँदो हो त आज हामी यहाँ बसेर युद्धबन्दीका भावनाका यी कुराहरू गरिरहेका हुने थिएनौँ। मेरो प्रस्तुति यही बिट मार्छु। तपाईहरूले मेरा कुरा रुचि राखेर सुनिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु।